कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ भनेको के हो त? नाम चाहिँ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ छ है। कम्बिनेसन छ यसमा, दुई थरी औषधिको कम्बिनेसन छ। एउटा भनेको प्रोजेस्टेरोन हो, एउटा एस्ट्रोजेन हो। सिम्पल है। तपाईलाई बुझ्न गाह्रो भयो होला, कसैले प्रोजेस्टिन भन्यो होला, कसैले एस्ट्रोजेन भन्यो होला, फेलाइस्टाडायोल भन्यो होला, के भन्यो होला। जे भने पनि बेसिक कन्सेप्ट के हो भनेपछि कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभमा दुई थरी हर्मोन मिक्स छ। यो हर्मोनल कन्ट्रासेप्टिभ हो जसमा एस्ट्रोजेन र प्रोजेस्टेरोनको डोज मिलाएर कम्बिनेसन बनाएको हुन्छ, रेडिमेड कम्बिनेसन हुन्छ है। जेनरली यसमा 0.3 mg प्रोजेस्टेरोन र 0.03 mg एस्ट्रोजेन जुन चाहिँ इथिनाइल एस्ट्राडायोलको फर्ममा हुन्छ त्यो मिसाएर राखेको हुन्छ है। प्रोजेस्टिन 0.3 mg र एस्ट्रोजेन चाहिँ इथिनाइल एस्ट्राडायोल भन्ने 0.03 mg राखेको हुन्छ। यो भन्दा लो डोज वाला पनि पाउँछ है, 0.15 mg र 0.015 mg कम्बिनेसन वाला पनि पाउँछ। अनि अर्को चाहिँ यसमा यो प्याकेटमा चाहिँ के चाहिँ प्लासिबो राखेको हुन्छ है। प्लासिबो त्यो प्लासिबो मेबी इन द फर्म अफ आइरन सल्फेट अथवा भनौँ आइरन ट्याब्लेट, अथवा यो चाहिँ नन फार्माकोलोजिकल प्रोडक्ट पनि कहिलेकाहीँ राखिरहेको हुन्छ है। अनि यो कसरी सुरु गर्ने हो भनेपछि हामी युजली 5th डे अफ मेन्स्ट्रुअल साइकलबाट स्टार्ट गर्छौं है। 5th डे अफ मेन्स्ट्रुअल साइकलबाट स्टार्ट गर्छौं र कन्टिन्युअसली 21 वटा ट्याब्लेट, जुन फरक 21 वटा ट्याब्लेट चाहिँ युजली व्हाइट कलरको हुन्छ, त्यो खान्छौं है। फिमेलले त्यो खान्छ। अनि त्यसपछि बाँकी 7 डेज चाहिँ उसले के गर्छ त नन हर्मोनल पिल्स खान्छ। जब हर्मोनल पिल्स खाइरहेको फिमेलले हर्मोनल पिल्स स्टप गर्छ, उसको बडीमा एस्ट्रोजेनको ल्याक हुन्छ, डिफिसियन्सी हुन्छ, अनि सी स्टार्ट्स मेन्स्ट्रुएटिङ है, मेन्स्ट्रुएसन स्टार्ट हुन्छ। ओके, र यसलाई चाहिँ हामीले डिफ्रेन्ट नामले भन्छौँ। नेपालमा चाहिँ पिल्स खायो भनेर भन्छन्, यही हो है पिल्स भन्ने, यसरी नै बुझ्छौँ। लो डोज कम्बाइन्ड पिल्सहरू ओसीपी, ओसी भनेर पनि डिफ्रेन्ट नामहरू दिएको छ। गभर्नमेन्टले भनौँ अथवा प्राइभेट कम्पनीहरूले पनि डिफ्रेन्ट नामले यसलाई चाहिँ मार्केटिङ गरिरहेको हुन्छ। जस्तो गुलाब, निलोकन है, लोफेमिनल, माइक्रोपिल्स, यस्ता नामहरूले यसलाई चाहिँ एडभर्टाइज गरेको हुन्छ। नेपालमा फ्यामिली प्लानिङको उसमा सीआरएस भन्ने एउटा कम्पनी एकदमै एक्टिभली लागिरहेको छ। उनीहरूले नै धेरै जसोमा गभर्नमेन्टसँग कोलाबोरेट गरेर डिस्ट्रिब्युट गरिरहेको हुन्छ। ल, पोस्टपार्टममा यदि ओरल कन्ट्रासेप्टिभ युज गर्नु पर्यो भने हामीले 6 विक्सदेखि स्टार्ट गर्छौँ, त्योभन्दा अघि स्टार्ट गर्दैनौँ। र ब्रेस्ट फिडिङ छैन भने चाहिँ हामीले डेलिभरी पछि इमिडिएटली स्टार्ट गर्छौँ है। ओभरअल दुईटा उसमा आउँछ है, ओभरअल एल र ओभरअल जी भनेर आउँछ है। दुईटा त्यही अघि मैले भनेको 0.015 र 0.03 को सट्टा 0.15 र 0.015 mg को कम्बिनेसनमा ओभरअल एल र ओभरअल जी भनेर आउँछ। अनि एबर्सनको कुरा गर्दाखेरि विदिन 7 डेजमा हामीले स्टार्ट गर्छौँ है। किनभने नत्र यो एबर्सनलाई हामीले मेन्स्ट्रुएसन जस्तै नै मान्यौँ है। पोस्टपार्टममा हामीले अलिकति ब्रेस्ट फिडिङको कन्सेप्टलाई लिएर अलिकति ढिला स्टार्ट गर्यौँ। ब्रेस्ट फिडिङ छैन भने प्रेग्नेन्सी इमिडिएटली हुन सक्छ, त्यही भएर इमिडिएटली नै स्टार्ट गर्यौँ। अब यसको फाइदा के हो त र इन्डिकेसन के हो भनेपछि एकदमै इफेक्टिभ छ है, एकदमै इफेक्टिभ छ, एज इफेक्टिभ एज भेरिएन्ट मेथड अर इभन बेटर। र यसमा अब बच्चा होस्, अब भनेको टिनेज होस् है, अथवा म्यारिड होस् अथवा अनम्यारिड होस्, सबैले युज गर्न सक्छ, युज गर्न नसक्ने होइन। र इभन आफ्टर एबर्सन पनि हामीले युज गर्न सक्यौँ। धेरै गाह्रो पनि छैन युज गर्न, डेली एउटा ट्याब्लेट खाने हो। तर यसमा समस्या के छ भने टाइमिङ मिल्नुपर्छ, डोज छुट्नु हुँदैन। र यसको कन्ट्राइन्डिकेसनको कुरा गर्दाखेरि धेरै छ कन्ट्राइन्डिकेसन। जस्तो क्लटिङ डिसअर्डरहरू अथवा सर्कुलेटरी डिजिजहरू, हेमाटोलोजिकल डिजिजहरू छ, लिभर डिजिज छ। यसको मेटाबोलिजम कहाँ हुन्छ? लिभरमा मेटाबोलिजम हुन्छ। त्यही भएर लिभर डिजिज भएकोले खान भएन, हेपाटाइटिस भएकोले खान मिलेन
है एक्युट हेपाटाइटिस भयो भने त्यो बेला खान मिलेन, यसलाई प्रिडिटेन छ भने खान मिलेन। प्रेग्नेन्ट भइसकेपछि यो कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभ खाएर काम भएन नि। ओबेसिटी छ भने पनि खान मिलेन है, ओबेसिटीले चाहिँ वेट गेन गराउँछ, ओबेस बनाउँछ। अनि डायबिटिजमा युज गर्न मिलेन। स्ट्रोजेन डिपेन्डेन्ट नियोप्लाज्महरू भएको छ कुनै भने त्यस्तोमा दिन मिलेन। अर्को चाहिँ इन्जाइम इन्ड्युसरहरू औषधिहरू केही त्यस्तो कम्बाइन गरेर खाइरहेको छ भने त्यस्तोमा पनि यसमा समस्या आउन सक्छ है, इन्जाइमसँग पनि यसको सम्बन्ध छ है त। जस्तो एटीटी खाइरहेको छ भने त्यस्तो अवस्थामा कुनै सिजर एन्टी सिजर औषधि सिजर प्रोफाइल के अरे एन्टी सिजर ड्रगहरू खाइरहेको छ भने त्यस्तो उसमा चाहिँ हामीले मिलेन है। फाइदाको कुरा गर्दाखेरि इफेक्टिभ छ, इजी टु युज छ, वुमेनले आफ्नो चोइस अनुसार खान सक्छ, जति बेला पनि छोड्न सक्छ र यसले ब्यारियर मेथड जस्तो इन्टरकोर्सको बेला प्रब्लम गराउने भएन, किनभने उसले दिनमा एकचोटि खायो भनेपछि उसलाई चाहिँ इन्टरकोर्ससँग केही पनि सम्बन्ध भएन। डिसएडभान्टेजको कुरा गर्ने हो भने मेन्स्ट्रुएसन ब्लिडिङमा असर गर्न सक्छ, फेलियर रेट हाई हुन्छ, नट बिकज यो औषधिले काम नगरेको होइन कि मान्छेले डोज मिस गर्ने चान्स धेरै हुन्छ है। डेली औषधि खानु पर्दाखेरि फिमेलले डोज मिस गर्न सक्छ, त्यसले गर्दाखेरि फेलियर रेट हाई हुन्छ। र यसले अर्को साइड इफेक्ट भनेको एक्टोपिक प्रेग्नेन्सी गराउन सक्छ। यसमा हुने प्रोजेस्टेरोनले के गर्छ भनेपछि फ्यालोपियन ट्युबको मोटिलिटी त्यही प्रेग्नेन्सी बस्छ। अरू साइड इफेक्टहरू हर्मोनको साइड इफेक्टहरू हुन्छ यसमा, जस्तो ब्लिडिङ प्याटर्न चेन्ज हुने, हेडेक, नाउजिया, डिजिनेस हुने, ब्रेस्ट टेन्डरनेस हुने, वेट गेन हुने, मुड चेन्ज, एक्नी है, यो सबै हर्मोनको साइड इफेक्ट हो। यो साइड इफेक्ट चाहिँ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभमा देखिन्छ। भनेपछि हामीले कसलाई यो कन्ट्रासेप्टिभ गर्न सक्ने रहेछौँ त है, भन्छौँ है। 40 इयर्सको लागि कन्ट्रा इन्डिकेटेड नै हो है। अप्पर एज ग्रुपलाई दिन मिल्दैन यो, यङ एज ग्रुपको अनि जसलाई चाहिँ टेम्पोररी फ्यामिली प्लानिङ मेथड चाहिएको छ, हुनसक्छ 1 महिना 2 महिना 3 महिना 4 महिनामा चाहिँ लङ टाइमलाई हामीले दिन मिल्दैन। हामीले फ्यामिली प्लानिङ मेथडको लागि चाहिँ अदरवाइज अदर अप्सन दिनुपर्छ। यो हामीले नल्ली प्यारस अथवा प्यारस वुमेन दुईटैमा दिन सक्छौँ है, नल्ली प्यारस अथवा प्यारस दुईटैमा दिन सकिन्छ। र साइड इफेक्ट एक्सप्लेन गर्नुपर्छ, लिभरको डिजिजहरू केही छ भने त्यो एक्सप्लेन गर्नुपर्छ, छैन भने हामीले मजाले यो प्रिस्क्राइब गर्न सक्छौँ है। साइड इफेक्ट र कन्ट्रा इन्डिकेसन हेरेर हामीले प्रिस्क्राइब गर्न सक्छौँ। केही क्वेसन छ कम्बाइन्ड ओरल कन्ट्रासेप्टिभमा भने सोध्नुहोस् है।